इन्टरनेसनली पनि अहिले WSD सँग म आबद्ध छु। सो WSD चाहिँ वर्ल्ड ह्युमेनिटेरियन ड्राइभ चाहिँ हाम्रो 2018 मा एस्टाब्लिश भएको हो विथ द मोटो अफ प्रमोटिङ पिस ग्लोबली नै शान्ति कसरी प्रभात। अनि हाम्रो चाहिँ 3 मेन अब्जेक्टिभ्स छ। द्याट इज वी आर प्रमोटिङ पिस थ्रु एडुकेसन अनि पिस अनि ट्रेड हार्मनी। अनि हामीले चाहिँ आजको विशेष चाहिँ वी आर डिस्कसिङ अबाउट 2 सेप्टेम्बर चाहिँ हामीले वर्ल्ड मोरल डे भनेर सेलिब्रेट गर्छौँ। त्यसैको विषयमा चाहिँ वी हेभ बिन डिस्कसिङ विथ हाम्रो HP रामलाकारजीसँग पनि। सो यहाँ चाहिँ हामीले चाहिँ वर्ल्डभरिका युथहरूलाई चाहिँ इम्पावर गर्ने होइन, तपाईँको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी टुवर्ड्स योर सोसाइटी कसरी चाहिँ राम्रो गर्ने, अनि त्यसपछि चाहिँ युनिटी अमङ अल द नेसन अनि वर्ल्ड नै पिस हुने भन्ने चाहिँ हाम्रो मेन मोटो छ। हजुर, र जस्तो अब जानकीजी अहिले यो संस्थाले एउटा वर्ल्डमा चाहिँ राम्रो रूपले काम गरिरहेको छ होइन। कोभिड-19 को मारमा पनि छ, युवाहरू तनावमा पनि छन् र डिप्रेसनको शिकार पनि बढ्दो रूपले अगाडि बढिरहेको छ। तपाईले यो विषयलाई अलिकति बढी फोकस गर्नु भएको छ कि छैन? यस अफ कोर्स हामीले चाहिँ अहिले सबैजना हामी लकडाउनमा छौँ, म पनि लकडाउनमा, तर हामीले चाहिँ नेपालमा म चाहिँ WSD मा एज वेल एज इन्टरनेसनल युथ सोसाइटीमा पनि आबद्ध छु। हामीले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेको छौँ घरैबाट होइन। सबैलाई अहिले थाहा छ एन्जाइटी छ, स्ट्रेस छ होइन, लट अफ क्राइम्सहरू भइरहेछ नेपालमा इन्टायर वर्ल्डमा। तर हामीले चाहिँ आफूलाई कसरी चाहिँ मिनिमाइज गर्ने, यो तपाईँको विकनेस नट ओन्ली युथमा मात्र नभएर सबै मानिसमा तनाव छ। तर हामीले चाहिँ जति जे कुरा सकिन्छ होइन, नपट्टि सबैजना पर्फेक्ट त हुँदैन, तर के कस्तो तपाईँको के रेस्पोन्सिबिलिटी के गर्न सकिन्छ भनेर हामीले चाहिँ घरैबाट जुम इभेन्ट्सहरू गरिरहेको हुन्छ। रिसेन्टली मैले चाहिँ मेरो चाहिँ नेपालमा मात्र 1000 भन्दा बढी युथहरू एक्टिभली हुनुहुन्छ। त्यसै गरी हामीले चाहिँ युथमा चाहिँ प्रोग्राम्सहरू किनभने इङ्गेज हुनु पर्यो अनि हामीले चाहिँ आफ्नै कुराहरू चाहिँ सेयर गर्छौँ। रिसेन्टली चाहिँ मैले एउटा डिबेट कम्पिटिसन गराएँ जहाँ चाहिँ नट ओन्ली नेपालबाट हाम्रो पार्टिसिपेटहरू थियो, तर हाम्रो जजेसहरू चाहिँ इन्टरनेसनल थियो। त्यसै गरी हामीले चाहिँ क्लाइमेट एक्सन टक 2020 गरायौँ। सो भर्चुअली पनि हामी एक्टिभ हुन सक्छौँ होइन। सो यो पनि एउटा क्राइसिस पनि एउटा हामीलाई अपर्च्युनिटी हो टु लर्न गर्न। जस्तो कि अहिले कोरोना भाइरस इज अल्सो अ वन्डरफुल एक्सपिरियन्स हामीले देख्न सक्यौँ होइन। जस्तो कि अर्थक्वेक भयो, सो यो चाहिँ पेन्डेमिक, सो यो भनेको लाइफको एउटा जर्नी नै हो होइन। त्यसमा पनि कसरी रमाउन सिक्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू घरैबाट गर्छौँ। अनि म चाहिँ एकदमै ह्याप्पी छु युथहरू एकदमै पार्टिसिपेट गर्नुहुन्छ, के कुरा सेयर गर्नुहुन्छ। सो हामी चाहिँ बिलिभ गर्छौँ टुगेदर वी क्यान, सबैजनामा युनिटी र पिस र अन्डरस्ट्यान्डिङ र एकअर्कामा लभ एफेक्सन्स भयो भने चाहिँ देयर विल बी सुन भ्याक्सिन आइ पनि रहेछ। सो देयर विल बी सुन द्याट वेयर हामी चाहिँ फिजिकली पनि भेटघाट गर्न सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। जानुको जस्तो गुरुङजी होइन, तपाईँले भन्नुभयो हामीले भर्चुअल मिटिङहरू पनि गऱ्यौँ। यसमा कस्तो नेपालीहरूको मात्रै युवाहरूको मात्रै पार्टिसिपेसन थियो कि वर्ल्डको? अलिक व्यापक रूपले बताइदिनु र कस्तो किसिमको तपाईँको त्यो भित्र विशेष बहस भयो त? जस्तो कि हाम्रो चाहिँ मैले चाहिँ अब म नेपाली छोरी भएर होइन, सो मलाई चाहिँ डेफिनेटली आई लभ टु मोटिभेट हाम्रो युथ र नेपालको वुमेन होइन गर्ल्सहरूलाई पनि वी सुड एउटा बिलिभ गर्नुपर्छ हामीले गर्न सक्छौँ भनेर। सो मैले चाहिँ भर्खर रिसेन्टली 1-2 months बिफोर चाहिँ मैले चाहिँ डिबेट कम्पिटिसन गराएँ जहाँ चाहिँ साइन्स र कमर्स त्यो पनि एउटा हाम्रो एजुकेसन मार्फत पर्छ, मोरालिटी पनि मन पर्छ, दुइटै आर बेसिक इम्पोर्टेन्ट। डिबेट कम्पिटिसन गराएँ जहाँ चाहिँ मैले प्लेटफर्म चाहिँ सबै नेपाली स्टुडेन्टलाई दिएँ, तर उहाँहरूलाई चाहिँ मैले अपर्च्युनिटी चाहिँ जजेस चाहिँ हाम्रो युकेबाट हुनुहुन्थ्यो। सो त्यसरी चाहिँ मैले इन्टरनेसनल प्लेटफर्म चाहिँ दिएँ। त्यसै गरी सेकेन्ड हामीले चाहिँ क्लाइमेट एक्सन टक 2020 गऱ्यौँ, तर त्यहाँ चाहिँ हाम्रो स्पिकर भनेको चाहिँ म चाहिँ युथ मात्र हाम्रो यङ फिमेल मोटिभेटेड वुमेन मिस म्याडम सोभाली गेवाली हुनुहुन्छ। उहाँ चाहिँ अहिले रिपब्लिकका अनर हुनुहुन्छ। सी इज भेरी भेरी मोटिभेटिभ लेडी। अनि मैले मानबहादुर श्रेष्ठ, हि इज अल्सो द लयर एडभोकेट हाम्रो नेपालमा हुनुहुन्छ, जो चाहिँ इन्भाइरोमेन्ट रिलेटेड लयर हुनुहुन्छ नेपालको। त्यसै गरी चाहिँ इन्डियाबाट यामेनबाट
हामीले चाहिँ ग्लोबली पनि गर्छौँ तर अफ कोर्स अब एज अ मदर कन्ट्री आई वान्ट टु प्रमोट माई कन्ट्री सबैले आफ्नो देश माया गर्छ तर अन द सेम ह्यान्ड नेपाली सिटिजन हुने साथसाथ यु आर अल्सो अ ग्लोबल सिटिजनसिप सो आई लाइक टु प्रमोट नेपाल एज वेल एज इन्टायर ग्लोबल पिस दर्शक महानुभावहरू हामीसँग अहिले वर्ल्ड ह्युमेनिटेरियन ड्राइभ नेपाल च्याप्टरकी महासचिव जानकी गुरुङजी हुनुहुन्छ। जानकीजी, अब अलिकति हामी विषम परिस्थितिमा छौँ, अनसिनवालमा छौँ। कोभिड-19ले विश्वलाई आक्रमण गरिरहेको छ, तपाईँलाई राम्रोसँग थाहा छ होइन? र तपाईँले पूर्व प्रधानमन्त्रीज्यूसँग पनि बसेरै टेबलमा बहस गर्नुभयो, तपाईँ लगायत अन्य वर्ल्डका साथीहरू पनि हुनुहुन्थ्यो र खासमा के टपिकमा कुरा भयो, किन भयो? सो यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट टपिक छ। हामीले चाहिँ WSD वर्ल्ड ह्युमेनिटेरियन ड्राइभले चाहिँ युनाइटेड नेसनलाई चाहिँ हामीले चाहिँ 2 सेप्टेम्बर एज वर्ल्ड मोरल डे चाहिँ घोषित गर्नु भन्ने हाम्रो रिक्वेस्ट हो। यसमा चाहिँ 55 कन्ट्रिज आर बिन सपोर्टिङ एज वेल एज 20,000 स्कलर्स, एक्टर्स, PhD होल्डर्स हुन्छ नि, रोयल फ्यामिली, इभन द गभर्मेन्टले चाहिँ एकदमै सपोर्ट गरिरहेको छ। किन भन्दाखेरि अनि हाम्रो फर्मर मिनिस्टर प्राइम मिनिस्टर अनरेबल एक्जिक्युटिभ माधव कुमार नेपालले उहाँले चाहिँ हाम्रो एउटा WSDले वर्ल्ड मेलो भनेर सङ हामीले मोरल डेको लागि उद्घाटन गरेको थियौँ। त्यसको चाहिँ हाम्रो एकदमै हाम्रो अनरेबलले एकदमै सपोर्ट गरिराख्नु भएको छ। त्यसै गरी चाहिँ इन्टायर वर्ल्डले चाहिँ सपोर्ट गरिरहेको छ। तर आई होप द्याट नियर फ्युचरमा चाहिँ हामीले चाहिँ 2 सेप्टेम्बर चाहिँ वर्ल्ड मोरल डे सेलिब्रेट गर्छौँ। यो किन वर्ल्ड मोरल डे हामीले चाहिँ हाम्रो माग भनेको चाहिँ किन भन्दाखेरि द 2 सेप्टेम्बर वाज द एन्ड अफ वर्ल्ड वार 2। वर्ल्ड वार 2 चाहिँ 2 सेप्टेम्बरको डेटमा एन्ड भएको कारणले गर्दा हामीले चाहिँ कुनै पनि वर्ल्ड वार 3 नहोस् होइन। सो त्यही कारणले गर्दा चाहिँ वर्ल्ड वार नहोस्, पिस होस् भनेर हामीले चाहिँ वर्ल्ड मोरल डे, किन भन्दा मोरालिटी भनेको चाहिँ धेरै धेरै इम्पोर्टेन्ट कम्पोनेन्ट्स हो हाम्रो मानव जातिमा जुन चाहिँ अहिले विश्वभरि नै अभाव छ। म के बिलिभ गर्छु, लभ फर अल हेट फर नन होइन। सो लभ, कम्प्यासन हुन्छ नि, एउटा जेनरसिटी, एउटा डेडिकेसन्स, एउटा युनिटी भनेको चाहिँ हामीमा कतै अहिले कमी भइरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ वर्ल्ड मोरल डे भयो भने त जस्तै कि इन्भाइरोमेन्ट डे हुन्छ, फादर्स डे हुन्छ, अरू डे हुने जस्तै कि वर्ल्ड मोरल डे भयो भने पनि त एभ्रीबडी विल डुइङ समथिङ, के न के गर्छ। यसमा चाहिँ के गर्न सकिन्छ, वी क्यान बी डुइङ अ सेमिनार, कन्फरेन्स अन द मोरल इस्युज, या हामीले कसैलाई हेल्पिङ गर्ने होइन, या visiting the orphans, a lot of things basically to the moral चाहिँ हामीले गर्न सक्छौँ। अनि आई होप द्याट सुन मोरल डे चाहिँ हामी इन्टायर वर्ल्डले अझै 55 अहिले चाहिँ कन्ट्रिज छ। हाम्रो चाहिँ 2 सेप्टेम्बर रिसेन्टली चाहिँ हामीले सेलिब्रेट गऱ्यौँ। यसमा चाहिँ 6 कन्ट्रिजले डिफ्रेन्ट हाम्रो प्रोग्राम्सहरू WSD को मात्र भएको थियो, जस्तो बङ्गलादेशमा, यमनमा, इन्डियामा, नेपालमा, पोल्यान्डमा, इङ्ल्यान्डमा होइन। सो त्यसै गरी पनि हाम्रो 55 कन्ट्रिजहरू सपोर्ट, अफ्रिकामा। सो all the world are supporting. So नेपाल मात्र पिस होइन, हामीले चाहिँ इन्टायर पिस। सो एज अ मेम्बर म चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दैछु। सो आइ एम सो प्राउड होइन, नेपाल एकदमै इनिसिएटिभ छ एन्ड वी आर गेटिङ द सपोर्ट फ्रम आवर फर्मर प्राइम मिनिस्टर, युथ्स, एन्ड आई होप द्याट अझैले पनि कसैले थाहा छैन भने सो हामी सबै मिलेर चाहिँ हामी वर्ल्ड मोरल डे चाहिँ सेलिब्रेट गर्छौँ, मलाई आशा छ। दर्शक महानुभावहरू, इन्टरनेसनल डिस्कोर्समा छौँ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। हामीसँग जानकी गुरुङजी हुनुहुन्छ। उहाँ वर्ल्ड ह्युमेनिटेरियन ड्राइभ नेपालकी चाहिँ च्याप्टरकी महासचिव हुनुहुन्छ र पक्कै पनि विश्वका विभिन्न युवाहरू पनि कनेक्टेड हुनुहुन्छ यो संस्थामा। संस्था बेलायतमा चाहिँ अवस्थित छ र त्यसै गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग पनि उहाँले राख्नु भएको छ। विश्व नैतिक दिवस घोषणा गर्न युवाहरूको एउटा जो व्यापक माग छ, त्यसमा 55 राष्ट्रहरूको चाहिँ सहभागिता, समर्थन रहेको छ भनेदेखि अझै बढ्ने क्रममा पनि रहेको छ। जानकीजी, 55 राष्ट्रहरूले सहभागिता जनाएकै हो, हुन्छ नैतिक दिवस मनाउनै पर्छ भन्ने उहाँहरूलाई लागेकै हो, महसुस भएकै हो?
हामीसँग चाहिँ तपाईको अफिसियली लेटर पनि छन्, जस्तै कि हजुर मोरक्को हाम्रो प्राइम मिनिस्टरले सपोर्ट गरेर लेटर सम्मान गरेर हाम्रो अनरेबल फाउन्डर अब्दुल बसित साइद हुनुहुन्छ, उहाँ चाहिँ युकेमा रेजिडेन्ट हुनुहुन्छ होइन। सो हामीले चाहिँ युएनबाट पनि सपोर्ट चाहिँ हामीले पाइरहेको छौँ। सो वी आर लुकिङ फरवर्ड टु इट के। सो त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ वी हेभ अल दिज कलेक्सन्स, जहाँ हामीसँग चाहिँ अफिसियली लेटर्स पनि हाम्रो सबै गभर्मेन्टबाट, पिएचडीबाट, स्कलर्सबाट चाहिँ हामीसँग चाहिँ लेटर नै छ। सो देयर इज नो एनिथिङ फर द्याट। मैले चाहिँ हाम्रो होस्टलाई सबै प्रोभाइड पनि गरिदिएको छु होइन। हजुर ओके। जस्तो अब यो जस्तो हिजो प्रधानमन्त्रीज्यूसँग जस्तो तपाईँ बसेर कुरा गर्नुभयो, अन्य युवाहरू पनि हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय रूपले कनेक्टेड, र त्यस्ता बहसहरूलाई चाहिँ कतिको नेपालमा चाहिँ अलिकति मान्यता दिएको जस्तो लाग्छ तपाईँलाई? जस्तो कि अझै सपोर्टको अभाव देखिन्छ कि नेपालतिर, या चाहिँ सरकार अन्य पक्षहरूको राम्रै सहभागिता देखिन्छ? तपाईँलाई कस्तो महसुस भयो जानकीजी? मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब कति हजुर कुरा त हामीलाई थाहा पनि हुँदैन, कतिलाई त थाहा पनि छैन यो के हो कसो हो। सो आई थिङ्क नेपाल होइन, रियली हाम्रो थाहा ब्युटिफुल पार्ट नभएको छ। कुरा राम्रोसँग बुझाइदिनुपर्छ, तपाईँ आफै महासचिव हजुर हजुर, भन्नुभयो। मलाई चाहिँ त्यही लाग्छ भन्दाखेरि जस्तो कि आज हजुर मलाई एउटा प्लेटफर्म दिनुभयो तपाईँले होइन। सो ओके। कति कुरा अरूलाई थाहा त भने आज थाहा भयो। सो म चाहिँ कसैले ब्लेम चाहिँ गर्न चाहन्न होइन। सो इभन आई थिङ्क गभर्मेन्टले पनि आफ्नो साइडबाट दे हेभ बिन डुइङ देयर बेस्ट होइन। सो इभन हामी चाहिँ एज अ सिटिजन्स पनि सचेत हुनुपर्छ होइन। सो इट्स नट ओन्ली द रोल अफ द गभर्मेन्ट एज वेल एज बोथ द पार्टिज होइन, कोलाबोरेसन्स चाहिन्छ होइन। त्यही भएर चाहिँ आई वोन्ट बी ब्लेमिङ ओन्ली टु द गभर्मेन्ट, बट तपाईँको कुरा पोजिटिभ छ, तपाईँले राम्रो गर्नुहुन्छ भने आई थिङ्क द वर्ल्ड इज सपोर्टिङ, इभन आवर गभर्मेन्ट निड टु अवेर अफ दिस के। जस्तो कि हाम्रो फर्मर प्राइम मिनिस्टरले जीले सपोर्ट गर्नुभयो, त्यसै कारणले आई थिङ्क आई विल डेफिनेटली गेट द सपोर्ट। हाम्रो युथहरू एकदमै यो इनिसिएटिभ बुधबारको जुन मिटिङ थियो फर्मर प्राइम मिनिस्टरसँगको, हजुर। त्यो पहिलो थियो या त्योभन्दा अगाडि पनि तपाईँले यस्तै खालको मिटिङहरू गर्नुभएको थियो? उहाँले चाहिँ हामीले तपाईँको यो कोभिडको हामीले अवार्ड पनि दिएको थियौँ हजुर उहाँलाई। हामीले पेट्रियोटिक अवार्ड भनेर वान अफ द बिगेस्ट अवार्ड पनि हाम्रो डब्लुएससी च्याप्टरले चाहिँ हाम्रो फर्मल मिनिस्टरलाई दिनुभएको थियो। इज लाइक पार्ट अफ टिम एज वेल राइट नाउ। भेरी गुड। एकदमै सपोर्टिभ गरिराख्नु भएको छ। सो आई होप द्याट अब कमिङ फ्युचरमा चाहिँ अरू हाम्रो लिडर्सहरूले पनि डेफिनेटली सपोर्ट गर्नुहुन्छ, बिकज उहाँहरूलाई कतिलाई थाहा पनि छैन होला अबाउट इट। सो या हि इज लाइक अब उहाँले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ इन्टायर नेपाल टिमबाट नै होइन। उहाँ चाहिँ हाम्रो मेन एज लिडर नै भइराख्नु भएको छ। तर अरू लिडर्सहरूले पनि डेफिनेटली आई थिङ्क सपोर्ट गर्नुहुन्छ, बिकज युथहरू एकदमै जति पनि म आबद्ध हुनुहुन्छ अहिले जति पनि प्रोग्राम गर्छु, युथ आर भेरी भेरी कन्सर्न अबाउट हुन्छ नि यो उसको बारेमा जो उहाँलाई थाहा छ। त्यसै गरी अरूलाई पनि इफ दे न्यू अबाउट इट सबैजनाले सपोर्ट गर्छ मलाई, बिकज इट्स फर द ह्युम्यानिटी होइन। त्यो राम्रो कुराको लागि सबैजनाले सपोर्ट गर्छ भन्ने मेरो आशा छ, अनि गर्नु पनि हुन्छ। मेन पोइन्टमा आउन चाहन्छु। सेप्टेम्बर 2 होइन विश्व नैतिक दिवस मनाउनु पर्छ भनेर तपाईँले युएनलाई पनि दबाब दिनुभयो, र मैले केही समय अगाडि पनि युएनकै तत्कालीन महासचिवज्यूसँग पनि कुरा गरेको थिएँ। तपाईँले भनिसकेपछि मैले हिजो पनि यो कुरा राखेँ उहाँसँग पनि होइन। र जस्तो अब यो किन आवश्यक, डेट तपाईँको दिवस राख्ने बित्तिकै मात्रै सबै कुरा हुने त होइन, तर पनि एउटा किसिमको तपाईँहरूको यो टिमलाई किन लाग्यो, किन आवश्यक छ, किन युएनले चाहिँ यसलाई सेप्टेम्बर 2लाई चाहिँ एउटा विश्व नैतिक दिवस मनाइदियोस् भन्ने चाहना किन बोक्नु भयो? मैले एज प्रिभियस पनि मेन्सन गरेको थिएँ, 2 सेप्टेम्बर भनेको चाहिँ द एन्ड अफ वर्ल्ड वार 2 थियो। अनि त्यसपछि चाहिँ अब चाहिँ यस्तो नहोस्, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले 2 सेप्टेम्बर चाहिँ चुज गऱ्यौँ। अनि त्यसपछि चाहिँ अर्को मेन फोकस भनेको चाहिँ मोरालिटी भनेको चाहिँ लेकिङ छ। मैले पहिला पनि भनिसकेँ सबैमा। अहिले चाहिँ हामी अलिकति अब अहिले पनि तपाईँले नेपालमा कति घटनाहरू सुनिराख्नुहुन्छ, बिकज अफ द एडुकेसन, प्रपर मोरालिटी। एडुकेसन त एउटा वे हो, अनएजुकेटेड पनि त राम्रो मोरालिटी भयो भने यस्तो क्राइमहरू त हुँदैन नि। त्यही भएर चाहिँ मोरालिटी भनेको चाहिँ मान्छेमा धेरै धेरै कुरा चाहिने हो, जस्तो कि लभ, एफेक्सन, जेनरसिटी अहिले हामी लेकिङ छ।
we are more to the hatred, we bias the country. Like developed countries, undeveloped countries, you sabai त मान्छेले क्रिएट गरेको boundaries हैन. So we are all human beings, sabai jana. We need a basic thing, food, clothes and shelter. तर यो materialistic world, यो तपाईको past differences सबै मान्छेले क्रिएट गरेको. त्यही भएर चाहिँ एउटा मोरालिटी भयो भने मान्छेमा एउटा मोरालिटी, एउटा लभ, affection, generosity, compassion, helping hand भयो भने त जहाँ पनि ह्याप्पी हुन्छ, क्राइम हुँदैन. त्यसको लागि चाहिँ एकजनाले मात्र होइन, मैले मात्र सोचेर हुँदैन हैन. सो यसमा चाहिँ गभर्नमेन्ट all the हुन्छ नि, यसमा चाहिँ जस्तो कि अहिले हामीलाई सपोर्ट गर्ने म मात्र होइन, मैले पनि कति इन्स्पायर भइरहेको छु हाम्रो फाउन्डरसँग, अरू लिडर्सहरूसँग, अनि मैले पनि कति कुरा सिकिरहेको छु. So त्यही कारणले गर्दाखेरि चाहिँ 2 सेप्टेम्बर भनेको अब चाहिँ वर्ल्ड वार 3 नहोस्, अब चाहिँ यस्तो जुन चाहिँ thousands of यो पेन्डेमिक पनि एउटा इस्यु, तर यो भनेको नेचुरल हो. तर मोरालिटी राम्रो छ भने चाहिँ we could do much more better in the future. अनि अब यस्तो अब कमिङ जेनेरेसनमा चाहिँ यस्तो प्रब्लम्स हुँदैन, हामी एक अर्कामा हार्मनी हुन्छ. जस्तो कि विदिन द कन्ट्रीज पनि हाम्रो lot of हेट भइहाल्ला हुन्छ हैन, within the boundaries of the country. तर राम्रो मोरालिटी भयो भने, राम्रो अन्डरस्ट्यान्डिङ भयो भने त there won't be crime, there won't be fight. That's our main motto. And main motto चाहिँ हाम्रो चाहिँ नेपालमा पनि यति राम्रो ब्युटिफुल कन्ट्री छ, पिस होस्, साथै ग्लोबली पनि पिस होस् भन्ने चाहिँ हाम्रो मेन कन्सर्न हो. त्यही भएर हामीले चाहिँ 2 सेप्टेम्बर जानकीजी तपाईँहरूको एजेन्डा एकदमै सुपर्ब छ हैन. र म बसेको कन्ट्री जापान एउटा किसिमको मानव अधिकारको विषयमा चाहिँ सबैभन्दा फर्स्टमै होला. यहाँ चाहिँ धेरै कुराहरू हामीले सिक्न पाउँछौँ यहाँबाट पनि. त पक्कै पनि तपाईँले एउटा वर्ल्डमै एउटा राम्रो मेसेज पनि दिइराख्नु भएको छ हैन. नैतिकताको कुरा उठाउनु भयो, मोरल एजुकेसन हामीले दिनुपर्छ भनेर सकेसम्म त यो शिक्षामा पनि लागू हुनुपर्ने हो. पछिल्लो समयमा पाठ्यक्रमबाटै हटाइयो भन्दा नेपालमा तपाईले भनेको एजेन्डा अहिले आउँदै गर्दाखेरि त त्यो हुनु पर्थ्यो, निरन्तरता हुनु पर्थ्यो भन्ने जस्तो महसुस हुँदैन? अलिकति अभाव अझै यो त शिक्षामा पनि लागू हुनुपर्छ. यो हरेक कलेज, स्कुलदेखि युनिभर्सिटीसम्म यसको चाहिँ शिक्षा हुनुपर्छ निरन्तर होइन के हो? आई थिंक मोरालिटी भनेको चाहिँ तपाईको द फर्स्ट टाइम त्यहाँदेखि नै सुरु हुन्छ हैन. सो मोरालिटी सबै कुरामा आउँछ, एडुकेसनमा टु योर वर्क हैन, एभ्रीथिङ. मोरालिटी अफ कोर्स आई थिंक सम अफ द स्कुल कलेजहरूले चाहिँ तपाईको पाठ्यक्रममा नभए पनि बिकज म आफै पनि एज अ पर्सनल ट्रेनर हो हैन. सो कति प्राइभेट कलेजेसहरूले चाहिँ दे डु लट अफ इभेन्ट्स लाइक प्रमोटिङ पर्सनालिटी हैन, प्रमोटिङ हुन्छ नि तपाईको कसरी चाहिँ कम्युनिकेसन स्किल्स, बिहेभियर स्किल्स भनेर चाहिँ तपाईको कति कलेजेसहरूले चाहिँ राखिरहेछ. सो आई थिंक द्याट तपाईको यो पाठ्यक्रममा हुनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ. तर यो चाहिँ भनेको चाहिँ हामीले चाहिँ सानोदेखि नै अब तपाईको विथ द एडप्ट कसरी चाहिँ ग्रोन अप गर्दाखेरि नै प्यारेन्ट्सदेखि लिएर सबै कुरामा चाहिँ हुने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ. ओके, दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ. हामीसँग रिजनल डाइरेक्टर एसिया इन्टरनेसनल युथ सोसाइटीकै पनि हुनुहुन्छ, WSD जेनरल सेक्रेटरी पनि हुनुहुन्छ उहाँ, र एउटा मोटिभेटर, स्पिकर हैन, भल्करको रूपमा हामीले चाहिँ उहाँलाई लिन सक्छौँ. र जस्तो म अलिकति यतातिर एसिया इन्टरनेसनल सोसाइटीको तपाईँ रिजनल डाइरेक्टर पनि हुनुहुन्छ हैन, के काम गर्नुभयो, तपाईँको नेतृत्वमा के भयो त, र के सिक्नु भयो, के सिकाउनु भयो युवालाई? ओके, मेरो चाहिँ 2017 बाट स्टार्ट भएको यो जर्नी चाहिँ इन्टरनेसनल युथ सोसाइटीको चाहिँ. म आफै पनि इन्टरनेसनल युथ अवार्डमा डिफ्रेन्ट प्लेसेसमा नेपालबाट प्रतिनिधि गर्दा इन्टरनेसनल युथ अवार्ड पाएँ. अनि त्यसपछि चाहिँ मलाई नेपालको फर्स्टमा चाहिँ इन्टरनेसनल युथ सोसाइटीको कन्ट्री डाइरेक्टर दिनुभएको थियो. मैले चाहिँ लास्ट इयर मात्र लगभग 6-7 वटा इभेन्ट गरेँ नेपालमा. अनि जहाँ चाहिँ मैले चाहिँ फर्स्ट इभेन्ट चाहिँ हाम्रो इन्टरनेसनल युथको सपोर्टबाट इन्टरनेसनली गरेको थियो एउटा, जस्तै कि एन्टरप्रेनर इन नेपाल भनेर. अनि हामीले चाहिँ एन्टरप्रेनर ग्लोबली चाहिँ नेपालमा लिएर आएको थियौँ, किन भन्दा वी आर प्रमोटिङ VGTR 2020. त्यसै गरिकन जब चाहिँ मैले त्यहाँ फर्स्ट टाइम मैले यति युथहरूको कोलाबोरेसन देखेँ कि स्टुडेन्ट यति इन्ट्रेस्टेड. अनि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले यस्तो प्लेटफर्म नेपालमा पाउन गाह्रो छ म्याम, बिकज कस्तो छ भन्दाखेरि हाम्रो अझै पनि प्रविधि भनेको हामी चाहिँ आफू मात्र ग्रो हुन खोज्छौँ.
सो द्याट इज एउटा नेपालमा चाहिँ मलाई चाहिँ मैले पनि एज अ हुन्छ नि एन्टरप्रेन्योर धेरै कुरा चाहिँ त्यो मैले पाएँ कि तर मसँग चाहिँ देयर आर थाउजन्ड्स अफ युथ हु कम्स अनि उनीहरूकै आफ्नै कन्फिडेन्ट उनीहरूको आफ्नै इन्भल्भमेन्टले गर्दाखेरि चाहिँ मैले अर्को इभेन्ट पनि गरेँ मैले चाहिँ के गरेँ भन्दाखेरि मैले होइन मैले अपर्च्युनिटी दिने अनि स्टुडेन्टले आफै इभेन्ट गर्ने त्यसै गरी हामीले एकदमै ठुलो त्यहाँ चाहिँ हामीले 2000 वटा युथ हामीले चाहिँ यो कमलादीमा गरेको थियौँ त्यहाँ चाहिँ मेरो आफ्नो स्टुडेन्ट प्लस 12ले स्टुडेन्टले आफै अर्गनाइज गर्यो अहिले चाहिँ मैले के एचिभमेन्ट्स पाएँ भन्दाखेरि चाहिँ युथमा मैले गरेका स्टुडेन्ट्सहरू चाहिँ एकदमै अहिले नेपालकै टप जस्तै कि मैले चाहिँ डाइरेक्ट नेपाली स्टुडेन्टहरूलाई चाहिँ नेपाल टेलिभिजनमा प्लेटफर्म दिन्थेँ अहिले मेरो स्टुडेन्ट चाहिँ एकजना स्टुडेन्ट चाहिँ यावेश थापा भन्ने चाहिँ एकदमै फेमस सिङ्गर भएको छ तपाईँले पनि सुन्नुभएको छ होला गाना एकदमै उसको चाहिँ अहिले भ्युवर्स एकदम टन्न त्यसै गरी मैले अर्को स्टुडेन्टको चाहिँ बुक लन्च गरिदिएँ निर्मला भनेर अनि त्यस्तै गरी अहिले एसियामा पनि हामीले चाहिँ भर्चुअल ग्लोबल समिट यो जुम तपाईँको यो लकडाउनमा पनि हामीले चाहिँ अराउन्ड द वर्ल्डका युथहरूलाई चाहिँ हामीले डिफ्रेन्ट प्रोग्राम्सहरू थ्रु मोटिभेट गरिरहेको छौँ सो अहिले चाहिँ मैले चाहिँ नट ओन्ली नेपाल अहिले चाहिँ ग्लोबली युथ चाहिँ कसरी युनिटी हुनुपर्छ कसरी फर्दर डेभलपमेन्ट र फर्दर गुड मोरालिटी लिएर टु सर्भ फर ह्युम्यानिटी मेरो चाहिँ मेन मोटो नै त्यही हो जस्तो अब यो के अरे नेपाल भिजिट इयर 2020 त्यो त अलिकति रोक्नु पर्यो नि होइन कोभिडका कारण इट्स ऑल अबाउट के भन्छ जुन चाहिँ यो पनि एउटा एक्सपेरिमेन्ट हो जस्तो कि नेपालले यति धेरै गर्नुभयो हामीले पनि ट्राई गर्यौँ तर यो पेन्डेमिक हो हु नेभर नोज के हुन्छ भनेर तर यो पनि त एउटा सिक्ने कुरा हो अहिले नेपालीहरूमा पर्सनल हाइजिन भनेको इम्पोर्टेन्स रियलाइज गर्नु भइरहेछ मान्छेहरूले क्लिनिनेस होइन कति कुरा लेखिन्थ्यो सोसियल डिस्टेन्सिङ मेन्टेनिङ हेल्दी लाइफस्टाइल भनेर पनि त एउटा पोजिटिभ पनि आएको छ इन्भाइरोमेन्ट जस्तै कि लास्ट इयर 2020मा अब तपाईँको यो अस्ट्रेलियन बुश फायर भयो होइन त्यसै गरिकन त्यो 2020मा चाहिँ क्लाइमेट चेन्जमा धेरै इफेक्ट भयो के ब्राजिलियन रेनफरेस्ट सिमिलरली हेर्नु दिल्ली वान अफ द पोल्युटेड city entire in the world we can see clear blue sky होइन त्यसै गरेर अब नेपालमा पनि हेर्नु काठमाडौँमा यति धेरै पोल्युसन्स हुन्छ now we can see clear mountains so this is all negative र positive भनेको it's a part of life तर just believe in yourself experience मलाई चाहिँ के लाग्छ भन्दाखेरि instead of worrying all those things हुन्छ नि के worry गर्नु भन्दा चाहिँ why don't you try to create a new thing हुन्छ नि कसरी चाहिँ new element around I know that right now वर्ल्डमै सबैजना एफेक्टेड छन् हामी नेपालमा पनि एन्टरप्रेन्योर सबै कुरा छ तर लुक एट द गुड थिङ्स अहिले हामीले आफैमा आफूलाई हुन्छ नि के कुराहरू हामीले बिजी स्केड्युलमा हामी बिर्सिन्थ्यौँ त्यस्तो कुराहरू चाहिँ अहिले घर बसेर वी गिभ मोर टाइम टु द फ्यामिली इन्जोइङ कुकिङ त्यो पनि त एउटा पोजिटिभ हो डेफिनेटली भ्याक्सिन इज कमिङ सुन होइन आई होप द्याट यो जस्तो हुँदै हुँदैन त्यसै गरी अर्थको पनि देयर इज सल्युसन बट अफ कोर्स इट्स टेक अ टाइम चाहिँ लाग्छ नि तर अब वरी गरेर भएन तर कसरी चाहिँ नयाँ आइडिया क्रिएट गरेर चाहिँ यो भनेको हुन्छ नै हुन्छ हामीले के गर्न सक्दैनौँ त्यही भएर चाहिँ पोजिटिभ एटिट्युड गरेर फाइट ब्याक गर्नुपर्छ मलाई त्यस्तो लाग्छ Okay, you are the youth motivator also, Janaki Gurungji, I know. I do respect you from my inner part of the heart. तर जसरी अहिले पछिल्लो समयमा युवाहरू तनावमा हुनुहुन्छ डिप्रेसनमा हुनुहुन्छ हैन तपाईलाई राम्रोसँग थाहा छ सुसाइड केसहरू पनि बढिरहेछन् एउटा यो च्यालेन्जिङ सब्जेक्ट पनि हो हाम्रो लागि तपाईले त बढी नजिकबाट हेर्नु भएको छ यस्ता कुराहरुमा अलि नजिक चाहिँ पक्कै पनि हुनु पनि पर्छ तपाईले त हैन र अब के त उहाँहरुका लागि सञ्जीवनी बुट्टी मेडिसिन के व्हाट इज द मेडिसिन फर देम So of course it's यो चाहिँ धेरै धेरै one of the very important हैन अहिलेको मेन कन्सर्न नै छ अनि हामीले चाहिँ अब सबैलाई आई टोल्ड यु लाइक सबैको अब हामी भित्र गएर चाहिँ हामीले कसैको माइन्ड चाहिँ रिड गर्न सक्दैनौँ रिसेन्टली अब हाम्रो भर्खर अस्ति भर्खर यही केसमा डिस्कसन गर्दा चाहिँ एउटा म्याम थियो उहाँको रिलेटिभ्स नै भर्खरै लाइक हुन्छ नि तपाईको 10-15 मिनट अगाडि चाहिँ प्यारेन्ट्सले मलाई यो सामान ल्याइदिनु भन्नुभयो अरे एन्ड देन चाहिँ के अरे आउँदाखेरि चाहिँ सुसाइड भइसकेछ कि सो द्याट इज द कन्सर्न्स करेन्टली ह्यापनिङ इन आवर कन्ट्री अब कति लाइभ भइरहेछ
सो के छ भन्दा एउटा मोरालिटी हुन्छ नि, एउटा तपाईँको अब घरमा छ सबैजना पेन्डेमिक छ सबैजना, तर एउटा फ्यामिलीसँग बन्डिङ छैन क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो कि प्यारेन्ट्ससँग ओपनली छैन, प्यारेन्ट्सहरूसँग सेयरिङ छैन होइन, त्यो कारणले गर्दा पनि लट अफ थिङ्स। सो अहिलेको चिल्ड्रेन एजुकेसनमा प्यारेन्टलको धेरै धेरै रोल हुन्छ होइन, पहिलाको जस्तो छैन। वी हेभ टु बी लाइक देयर फ्रेन्ड्स, विच इज भेरी भेरी इम्पोर्टेन्ट। अनि मैले चाहिँ जे गर्न सक्छु, मैले चाहिँ सुरुमै तपाईँको यो पेन्डेमिक यो केसेस हुँदाखेरि चाहिँ मैले चाहिँ विथ द इन्टरनेसनल युथ कोलाबोरेसन हामीले चाहिँ एउटा साइकोलोजिस्टिक उहाँ चाहिँ थेरापिस्ट हुनुहुन्छ, उहाँले चाहिँ मेन्टल हेल्थ इस्यु कसरी चाहिँ अहिले यो बेलामा चाहिँ इन्टरनली तपाईँको मेन्टललाई कसरी स्ट्रङ गर्ने भनेर चाहिँ हामीले चाहिँ क्लास रन गराइरहेको थियौँ इन्टरनेसनल। कसरी स्ट्रङ गर्ने जानकी गुरुजी? तपाईँ त युवाको एउटा साइकोलोजिकल्ली होइन, र उनीहरूको भावना, उनीहरूको मानसिक अवस्था र उनीहरूले अहिले के सोचिरहेका छन् होला, त्यो एउटा किसिमको त्योसँग नजिक भएर अध्ययन पनि गर्नुभएको छ नि त युवाहरूको। उहाँहरूलाई त अलिकति औषधि दिउँ न हामी, जसले गर्दा यो घटनाहरू यस्ता अराजक किसिमका जुन एउटा घटनाहरू घटिरहेका छन् समाजमा, एउटा विकृति बढिरहेको छ समाजमा, एउटा तनाव अवस्थाको सिर्जना भइरहेको छ, युवाहरूको जो एउटा खाली समयमा भनौँ न कोठामा थन्किएर बस्नु भएको छ, सबै थन्केरै बसेका छन्, तर पनि तपाईँको कुरा सुन्दै गर्दाखेरि उहाँहरूको मन बलियो होस् क्या। सो फर्स्ट अफ अल होइन, म चाहिँ सबै युवाहरूलाई चाहिँ नेपाल इन्टरनेसनली के भन्न चाहन्छु भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट इज बिलिभिङ इन योर सेल्फ। पहिला चाहिँ आफ्नो सेल्फ स्टिम चाहिँ यु हेभ टु मेक स्ट्रङ, बिकज राइट नाउ आई नो सबैजना सफर गरेर सबैजनासँग प्रब्लम हुन्छ, तर यु हेभ टु इन्क्रिज योर कन्फिडेन्स टु कम इन फ्रन्ट पहिला चाहिँ। So you need to increase your self-esteem. त्यसै गरेर चाहिँ why you like we have so many times right now, why don't हामी सबै इन्भल्भ हौँ, के प्रोग्राम्सहरू भइरहन्छ तपाईँहरूलाई। इफ यु आर वन्डरिङ केमा इन्भल्भ गर्नु, वाइ डोन्ट यु कन्ट्याक्ट मी, हामीसँग यति धेरै प्रोग्राम। हामीले नट ओन्ली हामीले चाहिँ बोल्ने मात्र काम गर्दैनौँ, नट ओन्ली विथ मोटिभेसन भन्नु, बट वी इन्भल्भ एभ्री सेक्टर्स अफ युथ्स। लाइक सिङ्गिङ इन्ट्रेस्टेड हुन्छ, वी डु इभेन्ट्स, सिङ्गिङको लागि पनि वी क्यान कोलाबोरेट, वी क्यान डु द्याट। त्यसै गरेर पेन्टिङ। सो गिभ योर मोर टाइम टु वाट यु आर इन्ट्रेस्टेड। इन्डोरमा पनि कसरी चाहिँ मेडिटेसन गर्ने, म आफै पनि अर्ली इन द मर्निङ उठ्छु, आई डु बेसिक मेडिटेसन्स, गाना सुन्छु, डु बेसिक एक्सर्साइज। त्यसपछि चाहिँ अफकोर्स देयर इज फ्री टाइम, वाच मुभी, all this thing, तर keep yourself engaged in something. And very very important is love yourself, because हामीले लाइफ भनेको एकचोटि पाउँछ। इट्स we should enjoy this beautiful beautiful life we have. See the how others हुन्छ नि, we are so proud to be a women beings हुन्छ नि, कति हामीलाई यति बेनिफिट छ। just for pandemic, just for your small depression, girlfriend boyfriend issue, nothing, just love yourself. Life is so beautiful, and love yourself, then only you can make other happy. Okay. र जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको कुरा उठाउनु भयो, र उहाँहरूलाई चाहिँ फ्रीली लभ गर्न दिनुपर्छ, माया गर्न दिनुपर्छ। सो आई थिङ्क मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब तपाईँ आफूलाई माया गर्न सक्नुहुन्न भने तपाईँले कसरी चाहिँ प्यारेन्ट्सलाई या तपाईँले हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डलाई माया गर्नुहुन्छ। पहिला त तपाईँलाई माया गर्नुहोस् न, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँ स्ट्रङ हुनुहुन्छ भने देयर विल बी अ बोयफ्रेन्ड, देयर विल बी लभ योर प्यारेन्ट्स। म चाहिँ के गर्छु, बिकज माई गड इज माई प्यारेन्ट्स। म बिहान पूजा गर्छु, त्यसपछि म मेरो मम्मी ड्याडीलाई पूजा गर्छु, बिकज दे आर माई गड। सो रेस्पेक्ट, if don't look for your achievement, just make them happy हुन्छ नि। सो इट्स भेरी भेरी इम्पोर्टेन्ट कतिमा चाहिँ आफूमा माया गर्ने क्षमता चाहिँ गइरहेछ। म पनि पहिल्यै आइ एम नट पर्फेक्सनिस्ट, म पनि लर्निङ गरिरहेको छु। म पनि कति युथहरूसँग इन्भल्भमेन्ट हुन्छ, कति कुरा सिकिरहेको हुन्छु उनीहरूसँग। सो मलाई पनि एउटा एकअर्कामा सेयरिङ गर्नुपर्छ कुरा। सो त्यो चाहिँ एउटा हाम्रो हेजिटेसन हो होइन। त्यही भएर चाहिँ यो बानी भनेको बिस्तारै हट्छ, तर यसको लागि चाहिँ ट्राई त गर्नु पर्यो, एकचोटि चान्स त दिनु पर्यो आफूलाई। ओके। र अब यहाँ कनेक्टेड सब्जेक्ट पनि छ, जस्तो तपाईँले राष्ट्र विकासमा युवाहरूको महत्त्वलाई उजागर गर्नुपर्छ भन्नुभएको छ होइन। तपाईँहरूको यो एउटा मोटो पनि हो, भनौँ न यो एउटा कन्सेप्ट पनि हो, मिसन भन्दा पनि फरक पर्दैन। र ठ्याक्कै जस्तो राष्ट्र विकासमा युवाहरूको महत्त्वलाई उजागर गर्नुको लागि चाहिँ
पहिला त सरकार सबै लागि पर्नु पर्यो नि होइन र हो तपाईँहरूले नि त पहल गरिदिने हो एउटा मिडियाको बीचको भूमिका खेलिदिनु पर्ने हो त्यो चाहिँ खेलिराख्नु भएको छ र कसरी सम्भव छ यो जानकी गुरुङजी हाउ इट विल बी पोसिबल मलाई चाहिँ इन कन्टेक्स्ट अफ नेपाल चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो मेरो फ्रेन्ड्सहरू पनि नेपालमा कोही पनि छैनन् all are in abroad, होइन ओके सो द अपर्च्युनिटिजहरू मैले एकदमै कम्ती युथहरू चाहिँ नेपालमा छन् आई सी हामीले कति ट्राई गर्छौँ तर हामीले अफकोर्स गभर्मेन्ट सपोर्ट्स फन्डिङ किन भन्दाखेरि म पनि एज अ अन्टरप्रेनर छु होइन बिजनेस गर्छु होइन तर इट्स नट इजी इन कन्टेक्स्ट अफ नेपाल फर द ब्याङ्किङ इन्टरनेसनल ब्याङ्किङदेखि लिएर हाम्रो लोन फेसिलिटीदेखि लिएर त्यो चाहिँ विकनेस छ है तर म यहाँ किन छु भन्दाखेरि बिकज आई लभ माई कन्ट्री आई लभ माई प्यारेन्ट्स त्यही भएर चाहिँ म यहाँ छु तर अफकोर्स देयर इज सो मेनी थिङ्स लेकिङ इन आवर कन्ट्री जस्तो कि युथहरूलाई राम्रो अपर्च्युनिटी छैन म मान्छु होइन त्यसै गरेर हाम्रोमा जस्तो कि हामी के अन्टरप्रेनर के गर्न चाहन्छौँ भने पनि हामीलाई फाइनेन्सियल लोनदेखि लिएर धेरै कुरामा चाहिँ इट्स रियली रियली डिफिकल्ट इन कन्टेक्स्ट अफ नेपाल कम्पेयरिङ टु अदर कन्ट्रिज के जस्तो कि अहिले पेन्डामिक छ तपाईँको एटलिस्ट अदर कन्ट्रिज जहाँ चाहिँ अनइम्प्लोइमेन्ट छ दे आर सपोर्टिङ देयर सिटिजनसिप तर लुक एट आवर कन्ट्री वेयर हामीलाई त गाह्रो भइरहेछ भने वी क्यान इमेजिन अभाव छ जानकीजी अभाव छ युवाहरूमा अभाव छ समस्या छ त्यसलाई चाहिँ तपाईँले इन्टरनेसनल कम्युनिटी समक्ष पुर्याइदिनु पर्यो सकिन्छ So I think like हुन्छ नि of course they are supporting they will support us तर मैले भने नि जस्तो कि नेपाल भनेको हामीलाई माया त हाम्रो देशले गर्छ नि हाम्रो सरकारले गर्नुपर्ने हुन्छ सो आई थिङ्क पहल चाहिँ हाम्रो सरकारले हामी त of course we are open we share the things होइन तर of course हामीलाई बाटो देखाउने भनेको त हाम्रो आमा बाबा हो त्यसै गरी नै हाम्रो सरकारले पनि अलिकति युथहरूलाई चाहिँ अझै राम्रो अपर्च्युनिटिज होइन राम्रो पे गरिदियो भने बिकज नेपालीज आर भेरी भेरी ट्यालेन्टेड युथ ट्यालेन्टेड ह्युमन बिङ्स इन द क्रिएचर हाम्रो यति राम्रो डिमान्ड छ नेपालमा तर वाइ वी ट्रिटेड डिफरेन्टली बिकज वी निड अ भेरी भेरी स्ट्रङ हुन्छ नि आवर पर हेडमा चाहिँ अलिक स्ट्रङ मान्छे भयो भने चाहिँ इट विल बी रियली रियली गुड अनि अल्सो युथहरूलाई पनि एउटा राम्रो अपर्च्युनिटी दिने जस्तो कि पोलिटिक्समा पनि युथहरूलाई इन्भल्भमेन्ट गर्ने चेन्जेसहरू चाहिँ युथबाट लिएर आउन सकिन्छ उनीहरूले नयाँ वेमा हामी आई थिङ्क द्याट वी आर एलिजिबल हामीले चाहिँ गर्न सक्छौँ भनेर चाहिँ अपर्च्युनिटी दिनुपर्छ तर अन द सेम एन्ड मैले चाहिँ पर्फेक्ट छ म चाहिँ भन्न सक्दिनँ बिकज कतिजनाले हेरिहाल्नु भयो देखिराख्नु भएको छ वी हेभ बिन सफरिङ तर पनि सफरिङ भयो भने पनि वी लभ आवर कन्ट्री द्याट्स वाइ आइ एम हियर सर्भिङ फर नेसन एन्ड सर्भिङ फर द वर्ल्ड होइन तर अफकोर्स अपर्च्युनिटी चाहिँ म पनि भन्छु नेपालमा चाहिँ अलि लेकिङ नै छ युथहरूको लागि हामी क्यापेबल भयो भने पनि हामीले गर्न सकेको छैनौँ र जुन इस्यु बोकेर तपाईँ अगाडि बढ्नु भएको छ जानकी गुरुङज्यू र सेप्टेम्बर 2 लाई विश्व नैतिक दिवस मनाउनुपर्छ घोषणा गर्नुपर्छ भनेर युएनलाई चाहिँ दबाव सहित एउटा जसरी अभियानमा हुनुहुन्छ यो अभियानले पूर्णता लियोस् र पक्कै पनि यसमा चाहिँ म लगायत वेस्ट नेपालले कस्तो भूमिका खेल्नुपर्छ वी आर अलवेज विथ यु होइन र अर्को कुरा थप अब तपाईँले जान जाँदै जसरी यो संस्था वर्ल्ड ह्युमेनिटेरियन ड्राइभ एउटा गैर नाफामूलक संस्थाको रूपमा उभिएको छ होइन र तपाईँ पनि एउटा नेपालको जिम्मेवार व्यक्तित्व भएकोले पनि जाँदा जाँदै अब हामीले के गर्ने त नेपाल सिङ्गो नेपालले कसरी तपाईँलाई सहयोग गर्ने र प्लस तपाईँको चाहिँ अब आगामी दिनमा मैले यो गर्न सक्थेँ यदि यसरी सपोर्ट पायो भने भन्ने एउटा महसुस त पक्कै पनि छ होला तपाईँलाई इन्टरनली त्यो खोलिदिनु न व्यापक रूपले जाँदा जाँदै यो कार्यक्रम मार्फत Okay, thank you so much. So first of all, म धेरै धेरै हजुरलाई धन्यवाद गर्छु फर गिभिङ दिस वन्डरफुल अपर्च्युनिटिज होइन सो मलाई चाहिँ युथहरू चाहिँ मसँग आबद्ध हुनुहुन्छ दे आर सो मेनी पिपल बिन सपोर्टिङ डब्लुएसजी तर अझै कसैले थाहा पाउनु भएको छैन भने वर्ल्ड ह्युमेनिटेरियन ड्राइभ इन्टरनेसनल युथ सोसाइटी म चाहिँ के भन्छु भन्दाखेरि लेट्स कम टुगेदर तपाईँहरूको अर्गनाइजेसन बिकज देयर आर सो मेनी अर्गनाइजेसन एनजिओसहरू त धेरै धेरै नेपालमा छन् who have been working तर let's work with morality good moralityबाट हैन good team workबाट काम गरौँ सबै अनि let's celebrate World Moral Day to make global peace
as well as नेपालमा पिस अफ कोर्स बट ग्लोबली अनि म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि चाहिँ we believe in together we can so सबैजना मिल्यो भने चाहिँ हामी जे कुरा पनि अचिभमेन्ट्स गर्न सक्छौँ त्यही भएर हामी नेपाली बीचमा पनि एकदमै युनिटिज होस् एकअर्कामा सम्मान गरौँ एकअर्कामा माया गरौँ देन अफ कोर्स रिजल्ट त छँदैछ त्यसै गरी हाम्रो देशलाई पनि महान बनाऊँ त्यही भन्न चाहन्छु So thank you so much once again. And also मेरो फाउन्डर हाम्रो अनरेबल अब्दुल बासी साइद हाम्रो UK को हुनुहुन्छ for giving this wonderful opportunity as well as president of International Youth Society को रत्न पियर महर्जनलाई पनि धन्यवाद दिन चाहन्छु अनि मेरो सबै युथहरूले हेरिराख्नु भएको मेरो स्टुडेन्ट्सहरूलाई मेरो प्यारेन्ट्सलाई तपाईलाई धन्यवाद and please support the campaign Memorial Day 2nd September. Thank you. Okay. र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो जानकी गुरुजी तपाईलाई तपाईको सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद. Thank you so much. धन्यवाद. ओके दर्शक महानुभावहरु आजको यो इन्टरनेशनल डिस्कोर्स कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया पनि चाहिन्छ त्यसका लागि तपाईहरुले voicnepal@gmail.com र yasvitamraka.voicnepal@gmail.com मा पठाउन नबिर्सनुहोला. voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसैगरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो. यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ. हामीसँग आजको मुख्य गेस्टको रूपमा जानकी गुरुङजी हुनुहुन्थ्यो. उहाँ रिजनल डाइरेक्टर एसिया इन्टरनेशनल युथ सोसाइटीकी त्यसैगरी WHT जेनरल सेक्रेटरी नेपाल हुनुहुन्छ. मोटिभेटर स्पिकरको रूपमा पनि उहाँले काम गरिराख्नु भएको छ र उहाँ जस्तो युवा धेरै जन्मिनु पर्दछ नेपालमा भन्न चाहन्छु. जानकी गुरुङलाई पनि विशेष धन्यवाद र वेस्ट नेपालको यो विशेष लाइभ हेरिदिनु भयो. विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै म यास्विता ताम्राकार त्यसैगरी आजको हाम्रो प्रमुख गेस्ट जानकी गुरुङ हामी दुवैजना बिदा चाहन्छौँ. नमस्कार. थ्याङ्क यू सो मच जानकीजी. थ्याङ्क यू.